नमस्कार, यहाँहरू जनतालो च्यानलमा स्वागत गर्दछु। मैले यहाँहरू समक्ष आज नौलो विषय लिएर आएको छु। यो विषय सबैलाई दिनु अथवा आफ्नो दैनिकी जीवनमा प्रयोग हुने विषय हो। यो विषय बिना अथवा यो चिज बिना हाम्रो समाज अगाडि बढिरहेको अवस्था चाहिँ छैन र प्रायः जसो यो विषयमा अलिकति सुरुमा होस नपुर्याउँदाखेरि मान्छे घाटामा पर्न जान्छ, मान्छे आर्थिक नोक्सानीमा पर्न जान्छ। त्यसकारणले गर्दाखेरि सर्वप्रथम हामीले यो व्यवहार गर्दाको अवस्थामा के विधि प्रक्रियाहरू अपनाउनु पर्दछ भन्ने कुराको ख्याल राख्नु जरुरी छ। यो विषय भनेको के हो भनेदेखि लेनदेन। हामीले आफ्नो समाजमा, हामीले आफ्ना इष्टमित्रहरूसँग, हामीले आफ्नो चाहिँ दैनिकी जीवनमा अथवा व्यापार व्यवसाय गरिराखेको अवस्थामा चाहिँ एक अर्काको बिचमा लेनदेनको कारोबार दैनिकी रूपमा गर्ने गरिन्छ। तर लेनदेन गर्नुपर्दाको अवस्थामा कसरी चाहिँ गर्दाखेरि कानुन बमोजिमको मानिनेछ अथवा समय परेको बेलामा मान्छेले ऋण लिँदाको अवस्थामा, मान्छेले चाहिँ आफ्नो लेनदेनको व्यवहार गर्दाको अवस्थामा सुरुमा आपसी मेलमिलापको आधारमा गर्दछ। तर मान्छेको त्यो पछिको अवस्थामा उसको अथवा व्यवस्था होस् अथवा नेतवश हो, त्यो जो व्यक्तिबाट कारोबार गरेको हुन्छ त्यो व्यक्तिलाई फिर्ता गर्ने बानी रहँदैन र जो व्यक्तिको रकम लगानी भएको हुन्छ, जो व्यक्तिले अरूलाई दिएको हुन्छ, कारोबार गरेको हुन्छ, त्यो व्यक्तिलाई आर्थिक रूपमा घाटा पुग्न जान्छ। त्यसकारणले यस सन्दर्भमा हाम्रो नेपालको कानुनमा पहिलेको मुलुकी ऐनमा एउटा लेनदेन व्यवहारको चाहिँ महल राखेर त्यो महल अन्तर्गतमा विभिन्न कुराहरूको व्यवस्था गरिएको अवस्था थियो। तर अहिलेको बदलिदो परिस्थितिमा मुलुकी देवानी संहिता जुन 2074 आएको छ र 75 भाद्र 1 गतेदेखि हाम्रो नेपालमा अहिले चालु अवस्थामा रहेको छ। यस सन्दर्भमा यो देवानी संहिताको परिच्छेद 15 मा लेनदेन व्यवहार सम्बन्धी व्यवस्था गरिएको देखिन्छ र यो परिषदको दफा 474 मा लेनदेन भएको मानिने भन्ने कुराको सन्दर्भमा छोटो रूपमा परिभाषा दिएको छ। त्यो परिभाषा मैले यहाँहरू समक्ष राख्न चाहन्छु। यो परिभाषा, छोटो परिभाषाबाट धेरै कुराहरू चाहिँ प्रष्ट हुँदछ। यो परिभाषा के हो भनेदेखि दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच कुनै शर्त राखी कुनै रकम वा वस्तु लिनु गरेमा निजहरू बीच लेनदेन भएको मानिनेछ। भन्नुपर्दाखेरि यसलाई प्रष्ट रूपमा बुझ्दाखेरि कुनै दुई वा दुईभन्दा व्यक्ति अथवा एकभन्दा बढी व्यक्तिहरूको बीचमा कुनै वस्तुको खरिद बिक्री लेनदेन गर्दाको अवस्थामा त्यो हामी बीचमा लेनदेन व्यवहार भएको कुरा मानिनेछ भन्ने कुरा बुझ्नुपर्दछ। अब लेनदेन गर्दाको अवस्थामा मौखिक रूपमा गरेको लेनदेनलाई कानुनले मान्यता दिएको छैन। यही महलमा व्यवस्था गरिएको छ। हामीले लेनदेन गर्दाको अवस्थामा विभिन्न विधि प्रक्रिया, विभिन्न कागजी अवस्था र विभिन्न क्रियाकलापबाट गर्दछौँ। त्यो लिखित हुनुपर्दछ। कानुन बमोजिम चाहिँ निर्दिष्ट गरिएको कुराहरू हुनुपर्दछ, अन्यथा चाहिँ त्यो लेनदेन भएको मानिँदैन। लेनदेन गर्दाको अवस्थामा एउटा सानो चिटबाट पनि हुन्छ, सानो भरपाईबाट पनि हुन्छ, एउटा बैंकको चाहिँ चेकबाट पनि हुन्छ, ड्राफ्टबाट पनि हुन्छ। संयुक्त रूपमा लेखिएको कागजमा एक अर्काले अथवा दुवै पक्षले हस्ताक्षर गर्दाको अवस्थामा पनि हुन्छ। तर यो लेनदेनको व्यवहार पक्का व्यवहार मान्नका निमित्त कि निश्चित क्राइटेरियाहरू पनि हाम्रो कानुनले निर्धारण गरेको देखिन्छ। यो मुलुकी देवानी संहिताको दफा 477 मा लिखतमा पुर्याउनु पर्ने कुराहरू यी हुन् र यी प्रक्रियाहरू पुरा भएको हुनुपर्दछ भन्ने कुरा चाहिँ व्यवस्था गरिएको छ। लेखत तयार गर्दाको अवस्थामा लिने दिने दुईटै पक्षको 3 पुस्ते विवरण हुनुपर्दछ, नाम थर ठेगाना हुनुपर्दछ, लेनदेन गर्ने व्यक्तिहरूको उमेर कति छ त्यो हुनु जरुरी छ,
र अथवा संस्थागत रूपमा भएको हो भनेदेखि त्यो संस्थाको अन रेकर्ड नम्बर कति हो, त्यो दर्ता प्रमाणपत्र कति हो, जो संस्था कहाँनिर छ, उसको हकमा अधिकार प्राप्त अधिकारी व्यक्ति को छन् कागज गर्ने, यी यावत कुराहरू लेखतमा हुनु जरुरी छ। यदि त्यस्तो गरेका छैन भनेदेखि त्यो लेखत कानुन बमोजिमको लेखत मान्दैन भन्ने कुरा पनि व्यवस्था गरिएको छ। त्यसकारणले यो कुरा हामी सबैले बुझ्नु जरुरी छ। लेखत तयार गर्दाको अवस्थामा लेखतमा लिने दिने व्यक्ति दुईटै पक्षको 3 पुस्ते विवरण हुनुपर्दछ, थर हुनुपर्दछ, वतन हुनुपर्दछ। लेखत के को लागि चाहिँ गरेको हो, रकम कतिको छ त्यो लेखतमा खुलाउनु पर्दछ। त्यो लेखत बापत चाहिँ पाउने उसको इन्ट्रेस्टको चाहिँ कति चाहिँ राखेको छ ती कुरा प्रष्ट रूपमा लेख्नु पर्दछ। यदि लेखेको छैन भनेदेखि त्यो वार्षिक सैकडा दशकका दरले इन्ट्रेस्ट पाउने व्यवस्था चाहिँ त्योभन्दा बढ्ता पाउने व्यवस्था चाहिँ छैन। र यो वार्षिक दशकका दरभन्दा चाहिँ बढी लिने पनि चाहिँ व्यवस्था चाहिँ छैन। त्यसकारणले जो जति इन्ट्रेस्ट चाहिँ पाउनु पर्ने हो त्यो दुईटै पक्षको समझदारी अनुसार त्यो कागजमा लेख्नु जरुरी छ। लेखत कुन ठाउँमा लेखेको छ, लेखत कहाँनिर तयार भएको छ त्यो ठाउँ पनि चाहिँ जनाउनु पर्दछ। लेखत लेख्ने व्यक्ति, तयार गर्ने व्यक्ति को हुन्? यदि कुनै लेखावटी व्यवसाय गर्ने व्यक्ति छ भनेदेखि उसको प्रमाणपत्र नम्बर, हस्ताक्षर सबै कुरा हुनु जरुरी छ। यदि लेखत लेख्ने व्यक्तिलाई कुनै लाइसेन्स छैन भने त्यो व्यक्ति यदि लेख्न जान्ने व्यक्ति छ भनेदेखि तिनै व्यक्तिबाट लेखत तयार गर्न लगाउनुपर्छ। त्यो व्यक्तिको वास्तविक वतन कहाँ छ, त्यो वतनको आधारमा पनि चाहिँ उनले आफ्नो व्यवहार उल्लेख गरेर आफूले हस्ताक्षर गरेर कागज लेख्दाखेरि त्यो कागज मान्य हुन्छ। त्यसैले लेखत लेख्ने व्यक्तिको विवरण पनि स्पष्ट रूपमा हुनु जरुरी छ। लेखतमा उल्लेख भएको रकम कहिले फिर्ता हुन्छ, त्यसको भाखा के हो, कतिसम्मको पिरियडमा उसले भाखा चाहिँ तोकिएको छ त्यो भाखा पनि कागजमा हुनु जरुरी छ। यदि भाखा तोकिएको छैन भनेदेखि त्यो कानुन मान्य हुने चाहिँ छैन। लेखत बमोजिमको चाहिँ रकम चुक्ता गरेको छैन, भाखा नागेको छ भनेदेखि कति हद मियादभित्र चाहिँ अदालतमा प्रवेश गर्न पाउँछ भन्ने सन्दर्भमा यिनै कानुनमा 10 वर्षको चाहिँ भाखा तोकिएको छ। लेखत तयार भएको मितिले 10 वर्षसम्म सहा अधिकार निकाय अथवा जो अदालतमा अधिकार क्षेत्र चाहिँ ग्रहण गरिएको छ त्यो अदालतमा चाहिँ आफ्नो फिर्ता दाबी दायर गरेर विपक्षीबाट चाहिँ रकम अथवा चाहिँ लेनदेन भएको सभा ब्याजले भराइ लिन पाउने व्यवस्था गरिएको छ। र यो सभा ब्याज चाहिँ भराउँदाको अवस्थामा त्यो जतिको सभा हुन्छ त्यो भन्दा चाहिँ बढी उसले डिमान्ड गर्न पाउने व्यवस्था चाहिँ छैन। सभा भन्दा बढीको चाहिँ ब्याज चाहिँ उसले पाउँदैन, यो कुरा पनि चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यसकारणले सभा भन्दा बढीको ब्याज चाहिँ पाउने व्यवस्था चाहिँ छैन। रकम भराउँदाको अवस्थामा यदि बिचैमा कुनै पनि व्यक्तिले यदि कसैसँग लेनदेन गरेको छ भनेदेखि त्यो लेनदेन बापतको मध्येको टोटली रकम उसले सभा ब्याज सहितको चुक्ता गरेको छैन भनेदेखि अथवा किस्ताबन्दीमा रकम चुक्ता गरेको छ भनेदेखि त्यो किस्ताबन्दीको रकम कति बुझाएको छ त्यसको चाहिँ प्रक्रियाहरू त्यो बुझिलिएको चाहिँ भरपाई सम्बन्धित व्यक्तिले गरिदिनुपर्छ र चाहिँ पैसा बुझाउने व्यक्तिले पनि भरपाई गराइराख्नु पर्दछ। यदि भरपाई गराएको छैन भनेदेखि त्यो पैसा बुझाएको मान्य हुँदैन। अब भरपाई कहाँनिर चाहिँ गर्ने, कसरी गराउने भन्ने सन्दर्भमा पनि चाहिँ म केही कुराहरू राख्न चाहन्छु। जुन लेखतमा अथवा जुन लेखतद्वारा चाहिँ रकमको लेनदेन भएको हुन्छ तिनै लेखतको पीठमा पनि भरपाई गराउन सक्नुहुन्छ अथवा लेखतमा लेखिएको विवरण अनुसार अर्को चाहिँ छुट्टै भरपाई कागज पनि चाहिँ तयार गर्न सक्नुहुन्छ। तयार गराएर रकम चाहिँ भरपाई द्वारा चाहिँ बुझाउन सक्ने व्यवस्था चाहिँ छ। र भरपाई यदि बिचमा बुझाएको छ भनेदेखि त्यो मितिबाट पुनः त्यो चाहिँ लेखत जुन सालीको लेखत हो जहिले कारोबार भएको हो त्यसपछिको पिरियडबाट पुनः उसले 10 वर्ष म्याद पाउँछ।
सुरुको दिनको काउन्ट गर्दाको अवस्थामा जुन मितिमा बिचमा यदि किस्ताबन्दीमा रकम बुझिएको छ भनेदेखि तत्पश्चात पुनः 10 वर्ष चाहिँ थप चाहिँ हदमियाद चाहिँ क्रिएट हुन्छ त्यहाँनिर। त्यस कारणले यो कुरा पनि चाहिँ ख्याल गर्नुपर्छ। जुन मितिमा भरपाई भएको छ त्यो भरपाई पश्चात बाँकी रकमको लागि जो धनी हो जो साहु हो उसले रिन्युअलमा पुनः 10 वर्ष थप समय पाएर त्यो पिरियडसम्ममा उसले आफ्नो रकम उसले पाउन सक्ने छ। यदि 10 वर्ष नागेको छ, हदमियाद नागिसकेको अवस्था छ, रकम चुक्ता गरेको छैन भनेदेखि 10 वर्षभित्रैमा उसले मुद्दा दिनुपर्दछ, आफ्नो दाबी चाहिँ अदालतमा दिनुपर्दछ, गर्नुपर्दछ। यदि गरेको छैन भनेदेखि उसको कागजको कानुनी मान्यता कोल्याप्स हुन्छ। त्यसैले कसैसँग कारोबार भएको छ, गरिएको छ भनेदेखि हामीले ख्याल गर्नुपर्दछ कहिले लेनदेन भएको। वर्षसम्म चुप लागेर चाहिँ बस्दाखेरि कानुनले एउटा हाम्रो सामान्य सिद्धान्त छ, सुत्ने मान्छेलाई अदालतले निकायले कानुनले मद्दत गर्दैन। जागरुक हुनुपर्दछ, चनाखो बस्नुपर्दछ, यो समयको ख्याल गर्नुपर्दछ, नत्र गरिएको लगानी सबै खेर जान्छ। त्यसैले यो लेनदेनको कुरा हामी सबैलाई दैनिक जीवनमा प्रयोग हुने विषय हो। अब एउटा महत्त्वपूर्ण कुरा यहाँको समक्ष मैले राख्न चाहन्छु। यो भर्खर चाहिँ हाम्रो 75 भदौ 1 गतेदेखि यो नयाँ व्यवस्था लागू भएको छ। लागू के भएको छ भनेदेखि 50,000 भन्दा रकमको लेखतको यदि लेनदेन भएको छ भनेदेखि त्यो लेखत अनिवार्य रूपमा स्थानीय निकाय भनेको त सबैले त्यो स्थानीय निकाय के हो भनेदेखि वडा कार्यालय अथवा नगरपालिका, गाउँपालिका यी कार्यालयमा गएर लिने दिने दुटै पक्षले त्यहाँनिर कागज गर्नुपर्दछ। त्यसको रेकर्ड वडा कार्यालयले, गाउँपालिकाको कार्यालयले, नगरपालिकाको कार्यालयले आफ्नो कार्यालयमा दुईटै पक्षको विवरण, नाम, थर, ठेगाना अथवा रकमको चाहिँ थैली कतिको छ त्यो व्यवहार जनाएर दुईटै पक्षको चाहिँ हस्ताक्षर ल्याप्चे छाप लगाएर कागजको लेखन गर्नुपर्छ। यसरी चाहिँ 50,000 भन्दा बढीको रकमको लेनदेनको कारोबार भएको छ भनेदेखि त्यो पहिलेको जस्तो अब घरसारको लेखन हो, हामी दुईटै पक्षले आफ्नो घर दैलोमा बसेर लेख्दा हुन्छ, पुग्छ, कानुनले मान्यता दिइन्छ भन्ने कुरा यदि कसैको मनमा छ भनेदेखि त्यो त्यागदिए हुन्छ, त्यो गैर कानुनी हुन्छ। यो कानुन अथवा 75 साल भदौ 1 गतेदेखि लागू हुनुभन्दा अघिको अथवा पहिलेको कसैको घरमा कुनै व्यक्तिको जिम्मामा कपाली तमसुक छ भनेदेखि त्यो कपाली तमसुकको लागि यो ऐन अथवा यो कानुन लागू हुँदैन। पहिलेको कानुन मुलुकी ऐनमा जुन व्यवस्था थियो लेनदेन विभागको महरमा सोही बमोजिम चाहिँ ती लेखतको हकमा हुन्छ। तर आगामी लेखतमा अहिले वर्तमान अवस्थामा यदि लेखत बमोजिम अथवा कपाली तमसुक बमोजिम चाहिँ लेनदेनको कारोबार गरिन्छ भनेदेखि दुईटै पक्षले स्थानीय निकायमा गएर कागज प्रमाणित गराउनु पर्दछ र स्थानीय निकायले पनि यो व्यवहार भएकै दिन त्यसलाई अल्टर गर्नु चाहिँ छैन, तोकिएकै छ, कानुनमा व्यवस्था गरेकै छन्। यस्तो प्रकृतिको लेखत जुन दिन चाहिँ मान्छे दुईटै पक्ष अथवा लेनदेनको कारोबार गर्ने व्यक्ति कार्यालयमा उपस्थित हुन्छ त्यही दिन चाहिँ उसलाई लेखत तयार गरिदिनु पर्दछ। त्यस कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो प्रक्रिया अथवा तत्कालै गर्नुपर्ने विषय हो। मान्छेले पर्खेर समय पर्खिँदैन अथवा व्यवहार चाहिँ पर्खिँदैन। त्यसैले यसलाई कानुनमा स्पष्ट तोकिएको छ। यस्ता प्रकृतिको लेखत यदि कुनै निकायमा यदि गर्न गएको छ भनेदेखि तत्कालै त्यही दिन तुरुन्त चाहिँ यो लेखत गरिदिनुपर्छ भनेर बकाइदा कानुनमा बोलिएको छ, व्यवस्था गरिएको छ। त्यसैले यो लेनदेनको व्यवहार गर्दाखेरि खास गरेर मैले कपाली तमसुकको सन्दर्भमा मैले जानकारी गराइरहेको छु र यो कपाली तमसुक लेखाउँदाखेरि सकभर कपाली तमसुक लेख्ने व्यक्ति जान्ने हुनुपर्दछ र त्यो व्यक्ति जो व्यक्ति लेखापढी व्यवसाय गरिराखेको छ
अथवा कुनै कानुन व्यवसाय नै छ भनेदेखि त्यो व्यक्तिबाट पनि कानुन व्यवसायबाट पनि गराउँदा झन् राम्रो हुन्छ। तर जो लेखापढी व्यवसाय गर्ने व्यक्ति हुन्, जो लेख्न जान्ने व्यक्ति हुन्, लेखकमा डिमान्ड गरिएको लेखक तयार गर्दाको अवस्थामा ख्याल राख्नुपर्ने, विचार गर्नुपर्ने चाहिँ कुराहरू जसले चाहिँ जानकार छ, जो व्यक्ति जानिराखेको छ त्यो व्यक्तिबाट मात्रै चाहिँ लेखक चाहिँ तयार गर्न लगाउनुपर्छ। नत्र अन्यथा सिलिप हुन्छ, कागज बिग्रिन्छ, हाम्रो मकसद पुरा हुँदैन, अप्ठ्यारोमा पर्छ। लेनदेनको कारोबार गर्ने दुई पक्ष बिचमा जो व्यक्तिले उसको यदि नियत खराब हुन्छ भनेदेखि पछिल्लो चरणमा ती ग्यापको, ती अप्ठ्यारो अवस्थाको, ती त्रुटिको उसले बेनिफिट उठाउँछ। त्यसैले जो व्यक्ति लेखापढी व्यवसाय गर्ने व्यक्ति हुन्, जो व्यक्तिले प्रमाणपत्र लिएको छ, जो व्यक्तिको कानुनी रूपमा कुनै पनि किसिमको अथवा सरकारी कागज छाप किर्ते अथवा चाहिँ जसको उपरमा कुनै पनि अड्डा अदालतबाट चाहिँ लेखत गैर कानुनी रूपमा तयार गर्दाको अवस्थामा भरपाई गरेको बापतमा सजाय भएको छैन, त्यस्ता शुद्ध व्यक्तिबाट, व्यवसायिक व्यक्तिबाट कपाली तमसुक लेखाउनु पर्दछ र व्यवहार गर्नुपर्दछ। त्यसैले यहाँहरू समक्ष मैले लेनदेन व्यवहारको अन्तर्गतमा पर्ने एउटा जुन हाम्रो घर साथमा, हाम्रो घरैसमा, हाम्रो दैनिकी जीवनमा कपाली तमसुकको व्यवहार चाहिँ प्रायः जसो बढी मात्रामा गर्ने गरिन्छ। खास गरेर मधेसमा अथवा नेपालभरिमै चाहिँ यो कपाली तमसुकको व्यवहार अति नै प्रचलनमा रहेको छ। त्यसैले यो कपाली तमसुक तयार गर्दाको अवस्थामा सम्पूर्ण चाहिँ हाम्रो यो देवानी संहितामा लेनदेन व्यवहार सम्बन्धी मोडलमा उल्लेख गरिएका जुन कुराहरू छन् ती मौजुदा अवस्थामा हुनुपर्दछ र कपाली तमसुक तयार पश्चात यदि पैसा बुझाउने काम हुन्छ भनेदेखि त्यही कपाली तमसुकमा चाहिँ पिठमा गर्दा पनि, छुट्टै भरपाई गर्दा पनि अथवा टोटली चुक्ता गर्दाको अवस्थामा पनि त्यो कपाली तमसुकलाई चाहिँ च्यात्नुपर्छ। त्यो कपाली तमसुककै पिठमा चाहिँ भरपाई गराएर राख्नुपर्दछ भन्ने कुरा पनि ख्याल गर्नुपर्दछ भन्ने कुराको सन्दर्भमा मैले यहाँहरू समक्ष आज चाहिँ प्रस्तुत गरेँ। यदि यो सन्दर्भमा यहाँहरूलाई थप कुनै जिज्ञासा छ भनेदेखि यहाँहरूले कमेन्ट बक्समा चाहिँ आफ्नो सवाल जिज्ञासा राख्न सक्नुहुनेछ। मैले अर्को भिडियो मार्फत जानकारी दिने प्रयास गर्दछु। साथै यहाँहरूले यो युट्युब मार्फत प्रसारणमा रहेका जनता लो च्यानलद्वारा मैले यहाँहरू समक्ष कानुनी शिक्षाको बारेमा सामान्य रूपमा चाहिँ संक्षिप्त रूपमा चाहिँ जानकारी गराउनका निमित्त चाहिँ दुस्साहस अथवा साहस गरिराखेको छु र यो कुरा हामी सबैले चाहिँ बुझ्नु जरुरी छ, आवश्यकताको यो चिज हो। त्यसैले मैले चाहिँ यो जनता लो च्यानलको स्थापना गरेर यहाँ कानुनी शिक्षा प्रदान गरिरहेको छु। त्यसैले यो च्यानलको प्रोत्साहनको लागि यहाँहरूले चाहिँ आफ्नो लाइक गर्नुहोला र यो भिडियोलाई अन्य साथीहरू समक्षमा चाहिँ सेयर पनि गर्नुहोला। यदि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भनेदेखि यहाँहरूको मोबाइलमा, यहाँहरूको ल्यापटपमा यहाँहरूले प्रसारण गरेको अथवा यहाँहरूले हेरिरहेको चाहिँ त्यो नेटवर्कमा यदि सब्सक्राइब लेखिएको ठाउँमा रातो मसीले हाइलाइट गरिएको छ भनेदेखि यहाँहरूले त्यो वर्डमा, सब्सक्राइब भन्ने वर्डमा यहाँहरूले औँलाले चाहिँ थिचिकन यहाँहरूले सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला भन्ने कुराको चाहिँ मैले आशा राख्दै यहाँहरू समक्ष बिदा लिन चाहन्छु। नमस्कार।